पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। राजोवाच परस्य विष्णुरीशस्य मायिनामपि मोहिनीं मायां वेदितुमिच्छामि भगवन्तो ब्रुवन्तु नः। नानुतृपेजुषन्युष्मद्वचो हरिकथामृतं संसारतापनिस्तप्तो मर्त्यस्तत्तापभेषजम्। अन्तरिक्ष उवाच येभिर्भूतानि भूतात्मा महाभूतैर्महाभुज ससर्जोच्चावचान्याद्यः स्वमात्रात्मप्रसिद्धये। एवं सृष्टानि भूतानि प्रविष्टः पञ्चधातुभिः एकधा दशधात्मानं विभजन् जुषते गुणान्। हाम्रो स्वाध्यायको यात्रा अगाडि बढिरहेको छ। हरिहर सन्यास आश्रमको स्वाध्याय कक्षामा निरन्तर चलिरहने स्वाध्याय अगाडि बढिरहेको छ। स्वाध्यायलाई हामीले रोकेका छैनौं र लाइभ पनि गरिदिएका छौं, किनकि सबैलाई सुविधा होस् बसेर सुन्न। लकडाउन छ, विषम परिस्थिति छ। शास्त्र जिज्ञासु अर्थात् शास्त्र सुन्न चाहनेहरूलाई यो सुविधा होस् भन्ने उद्देश्यले त हामीले यो व्यवस्था मिलाएका छौं। अब कति भक्तहरू जुट्नु भएको छ, जुट्नु भएको छैन, अब त्यो आफ्नै ठाउँमा छ। जो जुटेर सुन्नु भएको छ अवश्य नै उहाँहरू लाभान्वित हुनु भएको छ। अरू भक्तहरू पनि जुडाउँदा राम्रो हुन्छ, किनकि उपदेश हो, सत्संग हो। जति धेरैले सुन्न सके त्यतिले लाभ उठाउन सक्छन्। श्रीमद् भागवत अन्तर्गतको 11 स्कन्द चलिरहेको छ, यहाँहरूलाई जानकारी छँदैछ। प्रसङ्ग राजर्षि निमिले नवयोगेश्वरको सम्मान गर्दै प्रश्न गर्नुभएको छ। द्वितीय प्रश्नको उत्तर द्वितीय ऋषि हरिले प्रदान गरिसक्नु भएको छ। भगवानका भक्त कस्ता हुन्छन् भन्ने सन्दर्भलाई लिएर गरिएका प्रश्नको उत्तर ऋषिले मुक्त कण्ठले शास्त्रमा जे जस्तो लेखेको छ भक्तका लक्षण, ती लक्षणहरू उपदेश गरिसकेपछि ती उत्तरद्वारा कृतार्थ भएका राजर्षिका मनमा पुनः जिज्ञासा जागृति भएको छ। विष्णु र मायामिदम पश्यन् भन्ने पंक्ति आएको छ तल।
यो सारा विश्व ब्रह्माण्ड विष्णुकी मायाको विस्तार हो। यो मायामय हो भन्ने शब्द प्रयोग गर्नुभएको छ। विष्णु र माया मिदम पश्यन् सबै भागवतोत्तम भनेर यो 48औं श्लोकमा मायाको प्रसङ्ग उठाउनु भएको थियो। देखिएको चर अचर जगत यो पुरा मायामय हो, किनकि कुनै दिन नाश हुन्छ। मायामय हो भनेर विश्वास कसरी गर्ने, त यो जिज्ञासामा जो सत छ सतको कदापि नाश हुँदैन। सत तिनै कालमा यथास्थिति यथारूपमा रहन्छ। जो तिनै कालमा रहने वस्तु हो त्यो रहने वस्तुलाई सत भनेर बताइएको छ। कालत्रयेपि तिष्ठति सत। सत आत्मा हो, चैतन्य हो। यो आत्मा चैतन्यको कदापि नाश हुँदैन। अज्ञानवश भूलवश म मरेँ, म बाँचेँ, मैले छोड्दैछु, म जाँदैछु, आउँदैछु भन्ने यो जीवको एउटा अज्ञानवश प्रयोग गरिएका यी सबै व्यवहार हुन्, शब्दहरू हुन्। परन्तु सबैभित्र रहेको चैतन्य आत्मा न जान्छ, न आउँछ, न उड्छ, न सुत्छ, न निदाउँछ, कुनै प्रकारको विकार विकृति छैन। भूतकालमा जस्तो जुन स्थितिमा थियो वर्तमान कालमा पनि त्यही स्थितिमा छ चैतन्य आत्मा। वर्तमान समयमा जुन स्थितिमा छ भविष्यत कालमा पनि त्यस्तै प्रकारले रहिरहन्छ। अर्थात् सृष्टि हुनुभन्दा पूर्व जुन स्थितिमा थियो, जुन रूपमा थियो, त्यो सृष्टि भइसकेपछि पनि त्यही रूपमा छ। सृष्टिको उपसंहार अर्थात् सृष्टि नष्टभ्रष्ट भइसकेपछि पनि त्यो चैतन्य ब्रह्म, चैतन्य आत्मा त्यस्तै रूपमा रहिरहन्छ, सत रूपमा रहिरहन्छ। जस्तो दृष्टान्तको रूपमा हामी सत्सङ्गालयमा बसिराखेका छौँ, स्वाध्याय कक्षमा बसिराखेका छौँ। यो स्वाध्याय कक्ष निर्माण हुनुभन्दा पूर्व पनि आकाशको अस्तित्व थियो, यथास्थितिमा थियो। यो स्वाध्याय कक्ष, स्वाध्याय सदन निर्माण भइसकेपछि पनि आकाशको स्थिति उस्तै छ, उही रूपमा छ, बिग्रेको छैन। मठ आकाश भन्ने एउटा मठलाई लिएर मात्रै, एउटा परिधि घेरोलाई लिएर यहाँ मठ आकाश भने तापनि यो महाकाश नै हो। यो स्वाध्याय सदन कुनै दिन नष्टभ्रष्ट भइसकेपछि पनि त्यो आकाश यथास्थितिमा नै रहन्छ। यो बुझ्न सुविधा होस् भन्नको लागि आकाशको दृष्टान्त दिने गरिन्छ। त्यस्तै सत वस्तु कालत्रयेपि तिष्ठति सत हिजो थियो र आज छ र भोलि पनि रहिरहन्छ। जसको स्थितिमा थोरै पनि विषमता उत्पन्न हुँदैन, त्यस्तो चैतन्य आत्मा एक रूपले रहिरहन्छ। अब सृष्टिको सन्दर्भलाई लिएर विचार गर्दै जानियो भने सृष्टिको विषयमा शास्त्रले बताएको छ सृष्टि उत्पत्ति हुन्छ। सृष्टिको उत्पत्तिको क्रमलाई महर्षि वेदव्यासले यसभन्दा पूर्वका स्कन्धहरूमा र अन्य ग्रन्थहरूमा पनि बताउनु भएको छ। भगवान नारायणबाट ब्रह्माजीको उत्पत्ति हुन्छ। उत्पत्ति भइसकेपछि ब्रह्माजीको मनमा सृष्टि रचना गरौँ भन्ने सङ्कल्प जाग्छ, सङ्कल्प जागृति हुन्छ। सङ्कल्प जागृति भइसकेपछि सङ्कल्पअनुसार अनि यो सृष्टि रचना गर्नुहुन्छ। सृष्टि रचना गर्ने सामग्री भनेको आकाश, वायु, तेज, जल, पृथ्वी हो। आकाश, वायु, तेज, जल, पृथ्वीलाई लिएर यो सृष्टिलाई विस्तार गर्नुहुन्छ भगवान ब्रह्माजीले। सृष्टिको विषयमा धेरै चर्चा हामीले गरिसकेका छौँ। अब यो स्वाध्यायमा यो चर्चालाई धेरै अगाडि बढाइरहन मैले त्यति सान्दर्भिक ठान्दैन। उत्पत्तिको वर्णन आएको छ। जो उत्पत्ति हुन्छ र त्यसको अभिवृद्धिमा नै बढ्दै जानु र यसमा फेरि परिवर्तन आउनु पनि स्वाभाविकै हो। जसको उत्पत्ति छ, उत्पत्ति भएका वस्तुमा परिवर्तन आउनु, एक वर्ष जस्तो
रूपमा थियो 1 वर्ष पूर्व त्यो अहिले नहुनु, अहिले जुन रूपमा छ भोलिका दिनमा बा 1 वर्षपछि गएर त्यस्तो नहुनु, यो परिवर्तन हो। यो परिवर्तन हुनु पनि स्वाभाविकै हो। कहाँबाट हामीले थाहा पाउँछौँ, जान्ने कसरी भन्दा हाम्रो सृष्टि, हाम्रो शरीर पनि सृष्टि अन्तर्गत पर्दछ। यो पिण्ड ब्रह्माण्ड हो। हाम्रो शरीर 50 वर्ष पूर्व, 40 वर्ष पूर्व, 20-30 वर्ष पूर्व, 1-2 वर्ष पूर्व जस्तो थियो, अहिले त्यस्तो छैन। अहिले जुन रूपमा छ त्यस्तो गएर भोलिका दिनमा हुँदैन, त्यही रूपमा रहँदैन। जसको उत्पत्ति छ त्यसमा परिवर्तन पनि छ, स्वाभाविकै हो। जो परिवर्तित वस्तु छ त्यसको अन्त्य पनि हुन्छ भोलिका दिनमा। सृष्टिको उत्पत्तिको विषयमा शास्त्रले वर्णन गरेको छ, स्थितिको विषयमा वर्णन गरेको छ र उपसंहारको विषयमा पनि वर्णन गरेकोले यो मायामय हो। मायामय सृष्टिको उपसंहार हुन्छ, यो रहँदैन। ब्रह्म चैतन्य अर्थात् भगवानलाई नाश हुन्छ, ब्रह्म चैतन्य नाश हुन्छ भनेर कहीँ पनि उल्लेख गरेको पाइँदैन। उत्पत्ति भएको सृष्टि विनाश हुन्छ भनेर जहीँ त्यहीँ उल्लेख पाइन्छ। त्यसैले पनि यो जानकारी हुन आउँछ कि यो सृष्टि नाशवान छ। र यहाँ राजर्षि निमिलाई उपदेश गर्ने क्रममा हरि नामका योगीश्वरले विष्णु मायामिदम, मायाको नै यो विस्तार हो भनेर उपदेश गर्दै गर्दा यो शब्द राजर्षि निमिका अन्तःकरणमा संस्कारको रूपमा रहिरहेको रहेछ र अब त्यो मायाको विषयमा प्रश्न गर्नुहुन्छ। त पूर्व शब्दको स्मरण गर्दै यो प्रश्न गर्दै भन्नुहुन्छ, परस्य विष्णुरीशैस्य मायिनामपि मोहिनीं मायां वेदितुमिच्छामि भगवन्तो ब्रुवन्तु न। हे गुरुदेव, हजुरहरू उपदेश गर्नको लागि सबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, यथार्थ उपदेश गर्नुहुन्छ, यसमा मलाई आत्मविश्वास छ। किनकि 2 प्रश्नको उत्तर मैले सुनिसकेको छु। ईशस्य विष्णु हो, ईश्वर अर्थात् परब्रह्म परमात्मा विष्णु की जुन माया छन्, यो मायाको विषयमा धेरै चर्चा परिचर्चाहरू आएका छन्। ब्रह्मज्ञानीहरूले पनि मायाको विषयमा धेरै चर्चा परिचर्चा गरिसक्नु भएको छ। यी माया कस्ती छन् अरे भन्दा दुर्ज्ञेय छन् अरे, जानी नसकिनु छ अरे, जान्न जो कोहीले सक्दैनन् अरे। मायिनामपि भनेका यी देवताहरूलाई पनि मा ज्ञानम तद यातुम शीलम येषां ते मायिनः भनेको ज्ञानलाई संग्रह गर्ने नै जसको शील छ, जसको स्वभाव छ, जसको व्रत छ, यस्ता ब्रह्म आदि गरिएका उच्च कोटि देवतालाई मायिन भनेर भनिन्छ। मा शब्दले ज्ञानलाई पनि हुन्छ, अन्य वस्तुलाई निषेध गरेको, कुनै पनि वस्तुलाई उसले स्वीकार गरेको छैन। मा भनेको निषेधार्थ। आकाश वायु तेज जल पृथ्वी, ज्ञानेन्द्रिय कर्मेन्द्रिय, पञ्चप्राण, 4 अन्तःकरण, यो पूर्णतया 24 तत्त्वलाई मा भनेको जसले निषेध गरेर जो अवशिष्ट वस्तु रहन्छ त्यो अवशिष्ट वस्तुलाई यहाँ मा शब्द छ। यो मा ज्ञानमा प्रयोग गरिएको छ। यस्तो ज्ञानलाई संग्रह गर्न वा जान्नको लागि, अनुभव गर्नका लागि जो अत्यन्त प्रयत्नशील रहन्छन् त्यस्ता ब्रह्म आदि गरीका उच्च कोटिका देवतालाई मायिन भनेर बताइएको छ। मायिनाम बहुवचन प्रयोग गरिएको छ। यस्ता देवतालाई पनि मोहित गराइदिने, कहिलेकाहीँ देवताहरू पनि अत्यन्त मोहित हुन्छन् अरे, जस्तो दृष्टान्तको रूपमा दशम स्कन्द भागवतमा आउँछ। दशम स्कन्दको प्रसङ्ग, ब्रह्माजी पनि एक दिन मोहित हुनुभयो अरे। सबैले भगवान भगवान भन्छन् कृष्णलाई, मलाई त्यति विश्वास छैन, किनकि मायाले मोहित बनाइदिइसकेछन्, मलाई त्यति ठुलो विश्वास छैन। गोठालाहरूका अघि पछि हिँड्ने, गोठालाहरूको जुठो पुरो पनि खाने, आफूले खाएर उनलाई पनि खुवाउने, उनका पछाडि पछाडि हिँड्ने, गाईका पछाडि हिँड्नाले जसको नाम ग्वाला रहेको छ, एउटा गोठालाको रूपमा हिँडिराखेको छ। कोही त्यस्ता पढा लेखा विशिष्ट व्यक्तिहरूको सङ्गतमा पनि रहेको देखिँदैन।
गोप गोपिनी एउटा सामान्य कुलमा जन्मेका व्यक्तिका अगाडि पछाडि हिँडिराखेको छ। हातमा यो बाँसको बाँसुरी एउटा मुरली लिएर दाएँ बायाँ हिँडिराखेका छ। त्यस्ता राम्रा अङ्ग प्रत्यङ्गमा सुहाउने खाले आभूषणहरू पनि त्यहाँ देखिँदैनन्। एउटा सामान्य दिनचर्यामा रहेकालाई भगवान भगवान भनेर सबैले भन्छन्, परीक्षण गर्न पर्यो भनेर। नदीका किनारमा चर्दै गरेका सारा गाई बाछाहरूलाई लुकाइदिनु। अरे ब्रह्माजीले आफ्नो लोकतिर लिएर जानुभयो परीक्षण गर्नको लागि। भगवान श्रीकृष्णलाई जानकारी भयो कि ब्रह्माजीमा अभिमान आयो। भगवान ब्रह्माजी सृष्टिकर्ताका मनमा पनि अभिमान आयो। मेरी मायाले उनका आँखालाई पनि बन्द गरिदिन्। मेरी मायाको यो पर्दालाई ब्रह्माजीका आँखाबाट मैले हटाइदिनुपर्छ भनेर भगवान श्रीकृष्णले सङ्कल्प गर्नुभयो र ब्रह्माजीले अपहरण गरेर चोरी गरेर लिएका गाई जस्ता थिए त्यस्तै प्रकारका गाई त्यति नै रचना गर्नुभयो अरे। यावत वत्स भनेर बताउनुहुन्छ। जस्ता बाछा थिए, जस्ता गोरु साँडेहरू थिए, तिनका सिङ जस्ता थिए, खुर जस्ता थिए, अङ्ग प्रत्यङ्गहरू जस्ता थिए, साना बाछीहरू जस्ता थिए, कोही साना दुध पिउँदै गरेका, कोही अलि ठुला भएका बछडाहरू थिए, जस्ता जस्ता थिए त्यो पूर्व पहिला त्यस्तै खाले गाई रचना गर्नुभयो भगवान श्रीकृष्णले। रचना गरेर तिनै गाईका अघि पछि गर्न थाल्नुभयो र आफ्नो जे थियो यसभन्दा पूर्वको दिनचर्या त्यो दिनचर्यामा रमण गरिरहनु भएको थियो। ब्रह्माजीका मनमा आयो कि अब गाई अपहरण गरिसकेको छु, गाई हराइसकेका छन्। आफ्ना गाईहरू हराइसकेको कृष्ण अत्यन्त दुखी भएको होला र ती ग्वालबालहरू पनि अत्यन्त दुखी भएका होलान्, छटपट्टिरहेका होलान्, तिनलाई ज्वरो आएको होला। एकपटक हेर्न थाल्नु जानु पर्यो, किनकि त्यत्रो सम्पत्ति हराएको छ। गोधन रूपी त्यत्रो ठुलो सम्पत्ति हराइएका गुमाएका उनीहरू बडा चिन्तित होलान्, दुखित होलान्, तिनलाई ज्वरो आएको होला, छटपट्याट भएको होला। एकपटक उनको छटपट्याइलाई हेर्न जानु पर्यो भनेर ब्रह्माजी त्यहाँ आउँदा उस्तै गाई, त्यति नै गाई, त्यस्तै बाछा, जे थिए त्यसभन्दा पहिला त्यो त्यस्तै प्रकारका रचना गरेर उनका अघि पछि हिँड्नु भएको, बडा क्रीडा गरिरहनु भएको, भोजन खानपान पनि त्यस्तै प्रकारले चलिरहेको, बडा प्रसन्न चेहराका साथमा कृष्ण नाचेको, हिँडेको, बसेको, उठेको, खाएको देखिसकेपछि ब्रह्माजीका मनमा लज्जा लाग्यो, लाज लाग्यो, सङ्कोच आउन थाल्यो। ओहो, मैले शङ्का गरेँ, सन्देह गरेँ, मायाले मेरी बुद्धिलाई अपहरण गरिदिछ, छोपिदिछ, मलाई धिक्कार छ। साक्षात् परब्रह्म परमात्मा नै हुनुहुँदो रहेछ भन्ने कुरा ब्रह्माजीलाई पूर्ण विश्वास भयो। नतमस्तक भए। ब्रह्माजीले यो बिर्सेका थिए कि कुनै दिन यिनी क्षीरसागरमा शयन गरेका थिए। यिनको नाभिबाट कमल केशर उत्पन्न भएको थियो, कमल नाल उत्पन्न भएको थियो, कमल नालमा केशर उत्पन्न भएका थिए। त्यो केशरलाई आसन बनाएर मेरो उत्पत्ति भएको थियो भन्ने कुरा ब्रह्माजीले भुलेका थिए। त आज पूर्णतया स्मरण भयो। यिनका नाभिबाट नै उत्पन्न भएको मेरो पिता, मेरो आराध्य, मेरो पूज्य परब्रह्म परमात्मा प्रति शङ्का सन्देह गरेँ। यो मेरो दोष होइन, मायाको दोष हो भन्ने स्वीकार गरे अरे। मायाको दोष हो भनेर स्वीकार गरेका छन्। ब्रह्माजी नतमस्तक हुन्छन्, नखिचमा जान्छन्, प्रणाम गर्छन्। भगवान क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। ओहो, मभित्र यति ठुलो अहङ्कार आयो, यति ठुलो अज्ञान आयो। भगवान हजुरकी मायामा यति ठुलो शक्ति र तागत रहेछ। म जस्तो ब्रह्माजीको नेत्रलाई पनि जसले अवरोध गरिदियो भनेर क्षमा याचना गरिसकेपछि भगवान श्रीकृष्णले क्षमा दिनुभएको छ। मा इनाम अपि मोहिनी भनेको त्यस्ता देवतालाई पनि मोहित बनाउने माया छन् अरे, दुर्ज्ञेय छन् अरे, जो कहिले जान्नै सक्दैन। बडे बडे पठित सुपठित विद्वानका आँखालाई पनि बन्द गरिदिन्छ, मोहित बनाइदिन्छ, किंकर्तव्य विमूढ बनाइदिन्छन् अरे।
त्यो सबैले दुर्गेय भनेर भन्छन् भगवान। एकपटक मैले यो मायाको स्वरूपलाई जान्न चाहन्छु, माया देख्न चाहन्छु, मलाई माया देखाइदिनुहोस्, मायाको दर्शन गराइदिनुहोस् भगवान। तपाईँकी वैष्णवी माया बडा विचित्र कि छन् अरे, अहिलेसम्म कसैले पनि देख्न जान्न सकेनन् अरे। यो भाव प्रकट गरिदिएको भन्नुहुन्छ। एकपटक त्यो मायाको स्वरूपलाई जान्न चाहन्छु भनेर राजर्षि निमिले हजुरहरू उपदेश गर्न अत्यन्त सक्षम हुनुहुन्छ, दक्ष हुनुहुन्छ। मायाको स्वरूप के कस्तो छ त मायाको स्वरूप जान्न चाहन्छु भनेर प्रश्न गरिसकेपछि यो द्वितीय श्लोकमा पनि तपाईहरूका मुखारबिन्दबाट प्रस्फुटित भएका यी अमृत लीला चरित्र कथाहरू श्रवण गरेर पान गर्दा गर्दा मेरो हृदय तृप्ति हुँदैन भगवान। नानो तृप्ते जुसन युष्मद बचो हरि कथा नृतम संसार ताप निस्तप्तो मर्त्यस्त ताप भेषजम। संसार ताप निस्तप्त, हे भगवान संसारबाट उत्पन्न हुने विभिन्न प्रकारका तापहरू छन्। जुन जुन बुद्धिमा सुख बुद्धि गरेर सुख भाव गरेर त्यो वस्तुलाई स्वीकार गरिन्छ त्यो दुःखमा परिणत हुन्छ। संसार ताप निस्तप्त, संसारबाट उत्पन्न हुने विभिन्न प्रकारका ताप, यद्यपि विशेष रूपले आध्यात्मिक, आधिदैविक र आधिभौतिक, मनमा आउने ताप आध्यात्मिक ताप। देवताहरू रुष्ट भएर अतिवृष्टि अनावृष्टि खण्डवृष्टिहरू गरिदिएर उत्पन्न गराइदिने तापलाई दैवी ताप भनेर भनिन्छ। शरीरमा ज्वरो आउनु, हिंस्रक प्राणीहरूकोबाट तर्सित हुनु यो दैहिक ताप भनेर भनिन्छ। यी तीन प्रकारका तापद्वारा परितापित भएका जीवहरूलाई कदापि सुखको अनुभव हुन सक्दैन भनेर बताइएको छ। त्यति मात्र होइन, सृष्टिमा जति जति वस्तु पदार्थहरू छन् ती वस्तु पदार्थमा जीवात्माले सुख बुद्धि गरेर यदि त्यसलाई सङ्ग्रह गर्न थाल्यो भने त्यो सङ्ग्रहित वस्तुले त्यसलाई ताप प्रदान गर्दछ। परिग्रहो हि दुःखाय भनेर भन्नुहुन्छ भगवान श्रीकृष्णले अब उद्धवलाई। त्यो पाठ पछि आउनेछ, उही गएर हामीले व्याख्या गर्नेछौँ। सङ्ग्रह नै विविक्त देशसेवित्व मरतिर जनसंसदि अध्यात्म ज्ञान नित्यत्वम तत्त्व ज्ञानार्थ दर्शनम भनेर ज्ञानका साधन प्रस्तुत गर्ने प्रसङ्गमा विविक्त देशसेवित्व भनेको बाबु तिमीलाई सुख चाहिएको भने एकान्त सेवी बन। घर गृहस्थ आश्रममा बसेर घर गृहस्थ आश्रमका व्यवहार चलाउँदै गरेका जो व्यक्तिहरू छन् उनीहरू पनि दिनमा कमसे कम 1 घण्टा त्यस्तो ठाउँ बनाएर यदि एकान्त सेवी बन्न सकेनन्, 1 घण्टा बसेर त्यहाँ भगवत चिन्तन गर्न सकेनन्, ब्रह्मचिन्तन गर्न सकेनन्, आत्मचिन्तन गर्न सकेनन्, जीव जगत ईश्वर के होला भनेर यो विषयमा विचार गर्न सकेनन् भने दावानल अर्थात् डढेलो लागेको जङ्गलमा रहेका प्राणीहरू जसरी पीडित हुन्छन् त्यस्तै प्रकारले पीडित हुनुपर्छ। घर गृहस्थ आश्रमका व्यवहारहरू चलाउँदै गरेका जो व्यक्तिहरू छन् ती व्यक्ति पनि दिनमा 1 घण्टा हृदयलाई खाली बनाउनुपर्छ, मुटुलाई खाली बनाउनुपर्छ, अन्तःकरणलाई खाली बनाएर राख्न सक्नुपर्छ। अध्यात्म शक्ति अध्यात्म तेज ल्याएर दिनको 1 घण्टा त्यसलाई चार्ज गर्न सकियो भने जसरी ब्याट्री सकिन्छ नि, ब्याट्री सकियो भने त्यसलाई चार्ज गरिन्छ। 24 घण्टामा हर व्यक्तिले अर्थात् व्यवहार परिचालन गर्ने व्यक्तिले पनि 1 घण्टा परबरमा परमात्माको ध्यान गर्दै परमात्मामा रहेको त्यो दिव्य तेजलाई यदि आफूभित्र ल्याएर उपस्थापित गराउन सक्यो भने त्यसको व्यवहार सुन्दर हुन्छ, सभ्य हुन्छ। व्यवहारबाट आउने जो सुख र दुःख छन् त्यसलाई समभावले राख्न सक्छ। ध्यान छैन, जप छैन, पूजा छैन, परमार्थको विषयमा कुनै प्रकारको चिन्तन छैन, एकछिन हृदयलाई खाली बनाएर बस्न सक्दैन, विश्व ब्रह्माण्डमा प्रवाहित भएको त्यो ब्रह्म तेजलाई स्वीकार गर्न सक्दैन, दोहन गर्न सक्दैन भने त्यस्तो व्यक्ति त विषयद्वारा मारिन्छ, प्रपञ्चद्वारा मारिन्छ। सुख बुद्धि गरेर स्वीकार गरेका सारा वस्तुहरू दुःखमा परिणत हुन्छन्, बाण हानिदिन्छन्, कसैले सुखको अनुभूति गर्न सक्दैन।
के त्यतिको लागि हो त संसार? त्यही दुःख पाउनको लागि, हैरान खेप्नको लागि, त्यही रुन र हाँस्नको लागि मात्र यत्रो यो सृष्टि हो त? यो सृष्टिको जुन अनुपम सृष्टि भनेर मनुष्यको शरीरलाई भनिन्छ कि मनुष्यको शरीर के त्यतिको लागि रुन र हाँस्नको लागि मात्रै हो त? सबैले ख्याल गर्नुपर्छ। आँखा बन्द गरेर विचार गर्यो भने यी सबै कुराको ज्ञान हुन्छ, नभए हुन सक्दैन। त यहाँ बताउनुहुन्छ संसार ताप निस्तप्त। हे भगवान, संसारबाट उत्पन्न हुने विभिन्न प्रकारका तापद्वारा परितापित भएको छ तु। मर्त्य म, मरणासन्न धर्मले युक्त भएको यस्तो म। तत् भनेको संसारबाट उत्पन्न हुने जो तापहरू छन् त्यो तापको औषधि स्वरूप भएको भेषज भनेको औषधि, ओखती, वैद्यले दिने औषधि जस्तै हरिकथा मृतम युष्मद भएछ। हरिकथा माने परब्रह्म परमात्मालाई प्रतिपादन गर्ने, परमात्माका कमनीय कृति, जीवन सुधारक यस्ता उपदेशद्वारा युक्त भएका युष्मद भएछ भनेको तपाईँहरूका उपदेश श्रवण गरेर ती श्रवण माने ती उपदेशहरूलाई स्वीकार गर्दा, पान गर्दै गर्दै गर्दा पनि अनुतृप्ति भनेको मेरो हृदय तृप्ति हुँदैन भगवान। अझै सुनौ। हजुर जस्ता महापुरुषका मुखारविन्दबाट प्रस्फुटित भएका, प्रवाहित भएका यी दिव्य उपदेशहरू अझै सुनौ, जानौ, बुझौँ। यस प्रकारको भावना जागृति भइरहेको छ भगवान। किनकि हजुरहरू ब्रह्मज्ञानी हुनुहुन्छ। ब्रह्मज्ञानीका जो उपदेश हुन्छन् त्यो उपदेशहरूमा अन्यथा र मिथ्या उपदेश हुँदैन। यो मेरो आत्माले स्वीकार गरेको छ, त्यसैले अब मेरो हृदय सन्तुष्टि भएको छैन। अब यो मायाको विषयमा एकपटक हजुरले बुझाउनुहोस् भनेर यसरी गरिएका प्रश्न थिए। यो प्रश्नलाई उत्तर दिँदै तृतीय ऋषिको नाम हो कवि हरि अन्तरिक्ष हो। तृतीय ऋषिको नाम के? अन्तरिक्ष। अन्तश्चेतसी इक्षते आत्मानम इति अन्तरिक्ष। अन्तरिक्ष भनेको हृदयाकाश। हृदयाकाशमा अर्थात् बुद्धिमा जसले चिन्तन गरेको छ आत्मतत्त्वको, त्यस्ता तृतीय ऋषिको नाम हो अन्तरिक्ष। अन्त भनेको आखिर यहाँ भित्र न हो, भित्र रहेको जुन बुद्धिमा जसले आत्माको चिन्तन गरिरहन्छ, आत्मचिन्तनदेखि अतिरिक्त कुनै पनि वस्तु विषयको चिन्तन गर्दैनन्, त्यस्ता ऋषिको, तृतीय ऋषिको नाम, तृतीय योगीश्वरको नाम हो अन्तरिक्ष। अब ऋषि अन्तरिक्ष उत्तर दिनको लागि अगाडि बढ्नुभयो। जब यो मायाको प्रश्न सुनिसकेपछि ऋषिका पनि एकैछिन आँखा बन्द भए। अब कसरी वर्णन गरौँ? अब मायाको विषयमा सिधै शब्द प्रयोग गरेर वर्णन गरौँ भने वाणीद्वारा वर्णन गर्न सकिँदैन, बुझाउन सकिँदैन। मायाको स्वरूप यस्तो हो भनेर स्वरूपतः वर्णन गर्न सकिन्छ सकिँदैन? स्वरूपतः मायाको वर्णन गर्न सकिँदैन। यस्तै स्वरूप छ भनेर मायाको निरूपण गर्न सकिँदैन। अब मायाको यदि केही बुझाउनु पर्यो मायाको विषयमा भने सृष्टि आदि कार्य, यो सृष्टि आदि गरेको कार्यलाई लिएर मात्र बुझाउनु पर्दछ। यो सिधै गएर मायाको वर्णन हुन सक्दैन। यो सारा सृष्टि मायाको कार्य भनेर बताइएको छ। माया र सृष्टिमा कार्य कारण भाव सम्बन्ध छ। माया कारण हो भने सृष्टि कार्य हो। यो कार्यको वर्णन गर्दै गर्दै जाँदा मायाको वर्णन त्यही पेटभित्र आउने भएको भएर अब सृष्टिको केही वर्णन गरेर मायाको वर्णन गर्ने विचार गर्दै अब केही सृष्टितिर अभिमुख हुनुहुन्छ। मायाको विषयमा बताइएको छ अब सत भन्ने कि असत भन्ने मायालाई। राजर्षिको प्रश्न अनुसार सत माया सत रूपा छन् भनेर वर्णन गरौँ भने त्यो पनि मिल्दैन। बिल्कुलै असत नै हुन् भनेर वर्णन गरौँ भने त्यो पनि मिल्दैन फेरि। किनकि बताइएको छ असत चेन न प्रतीयत, सत चेन न बाध्यत। अब यो माया
असत नै हो भनेर भनौँ भने असत त बिल्कुलै हुँदै नभएकोलाई असत भनेर भनिन्छ। ख पुष्प, आकाशमा फुल देखियो, पुष्प वाटिका देखियो, बगैँचा देखियो भने त्यो के भएको हो त? भएको होइन भाइ, बिल्कुलै भएको होइन। ख पुष्प, बन्ध्यापुत्र, बन्ध्यापुत्र पनि त्यो बिल्कुलै नभएको हो। त्यस्तै प्रकारले सशृङ्ग भनिन्छ, गधाको सिङ, गधाको सिङ, खराएको सिङ, अब यो पनि बिल्कुलै नभएको हो। अब यो माया कि त्यस्तै ख पुष्प जस्तो, बन्ध्यापुत्र जस्तो, सशृङ्ग जस्तो हो त भन्दाखेरि बिल्कुलै त्यो रूपले भन्न पनि मिल्दैन भाइ। यस्तो परिवर्तमान भएको छ, सारा संसार देखिएको छ। हुँदै नभएको भए यो सारा दुनियाँ किन यसरी झुम्मिने थियो? ऊ पनि त्यतै लागेको छ, त्यो पनि लागेको छ, ऊ पनि लागेको छ। जति जन्मेका छन् ती सारा यो सृष्टितिर नै अभिमुख भइराखेका छन्, देखिएको छ स्पष्टतया। बिल्कुलै असत भए नप्रति यता देखिँदै देखिनु नपर्ने। अब यो सतरूपा छ भनेर यदि सतरूपले वर्णन गरौँ भने नबाध्य त, यो बाधित हुन नपर्ने, अभाव हुन नपर्ने, बाधित भएको पनि देखिएको छ फेरि। असत रूपले वर्णन गरौँ त्यो पनि मिल्दैन, असत रूपले वर्णन गरौँ त्यो पनि मिल्दैन। त्यसो भए के हो त? अनिर्वचनीय। भगवान् शङ्कराचार्यले पनि यही भन्नुभयो, सन्नाप्य सन्नापि भयात्मिको मिकानो, भिन्नाप्य भिन्नाप्य भयात्मिकानो। सत भनौँ भने पनि बडा गाह्रो छ, असत भनौँ भने पनि बडा गाह्रो छ, उभयात्मक भनौँ भने अब त्यो पनि बताउन बडा मुस्किल छ। यो उभयात्मिका पनि हुन सक्दिन भनेर वेद वेदान्त शास्त्रले बताएको छ। त्यसैले अब के भनेर बुझाउँ त भन्दा अनिर्वचनीय त बताउनै नसके, मायालाई अनिर्वचनीय भनेर चाहिँ भगवान् शङ्कराचार्यले विवेक चूडामणि ग्रन्थमा बताउनु भएको छ। त त्यस्तै प्रकारले अब यी तृतीय ऋषिले पनि मायाको विषयमा अब बताउँ कसरी, यिनलाई अब केही न केही रूपले त बताउनु पर्ने हुन्छ भनेर कम्मर कस्नु। मायाको विषय यस्तै नै हो, यस्तै हो भनेर बताउन सकिन्न, अनिर्वचनीय। महात्माहरूले एउटा दृष्टान्त दिन्छन् मायाको विषयमा। राजर्षि निमिका मनमा मायाको विषयमा जान्ने इच्छा जागृति भए जस्तै एकपटक सुदामाको मनमा पनि मायाको दर्शन गर्ने इच्छा जागृति भयो अरे। ल, सुदामा व्यवहारमा भन्दा जसको साथमा केही पनि छैन त्यसको नाम सुदामा, केही छैन, लोकमा पनि त्यही भनिन्छ। केही छैन बिचरा सुदामा जस्तो छ भनेर सुदामाको नभएका व्यक्तिको दृष्टान्त दिन पर्यो भने सुदामाको दृष्टान्त दिइन्छ। एक दिन भगवान् श्रीकृष्णको नजिकमा पुगेछन् सुदामा। भगवान् श्रीकृष्णलाई प्रणाम गर्दै भनेछन्, यो भगवान् यो मायालाई सबैले दुर्गेया भनेर भन्छन्, धेरैले चर्चा परिचर्चा चलाएका छन्। यो मायाको कारणले गर्दा सारा संसारका भूमरीमा जीवहरू नाचेका छन् भनेर पनि भन्छन्। यो सारा जीवहरूलाई संसारमा नचाइदिने, घुमाइदिने, नचाहँदा नचाहँदै बुढो हुनुपर्ने, नचाहँदा नचाहँदै गरिब भएर बाँच्नुपर्ने, यी विभिन्न प्रकारका समस्या संसारमा आएका छन्। यो सबैको मूल हेतु भनेको हजुरकी माया हुन रे। ती अहिलेसम्म कसैले पनि देख्न सकेनन् अरे। म हजुरको परम भक्त हुँ, म हजुरको उपासक हुँ। आफ्ना प्रिय शिष्यलाई असम्भव पनि सम्भव गराएर गुरुले दिने गर्छन्। हजुर समर्थ हुनुहुन्छ, म हजुरको उपासक शिष्य हुँ, एकपटक हजुरकी मायाको दर्शन गर्न चाहन्छु, मायाको दर्शन गराइदिनुहोस् भन्ने इच्छा गरे अरे। भगवान् श्रीकृष्णले भन्नुभयो, सङ्केत गर्नुभयो, सुदामा यो मायाको दर्शन गर्ने इच्छा जाहेर नगर भाइ। इच्छै नगरेका व्यक्तिलाई त अन्धो बनाइदिएर संसारमा बारम्बार घुमाइदिने गरेकी छ, ठुलो दुःख प्रदान गर्ने गरेकी छ। अझ देख्ने नै इच्छा गरेका व्यक्तिलाई के गर्ने मायाले भो यो बाटो हिँड्नुभन्दा यो पक्षमा लाग्दै नलाग्न राम्रो भनेर भगवान् श्रीकृष्णले सङ्केत गर्दै हुनुहुन्थ्यो। अब सुदामा पनि त्यस्तै हठी
भगवान होइन, म हजुरको भक्त हुँ, हजुरको म शिष्य हुँ, म उपासक हुँ, म एकपटक मायाको दर्शन त गर्न चाहन्छु नि, किनकि हजुर माया देखाउन समर्थ हुनुहुन्छ, दर्शन गर्न म समर्थ छु। यो गुरु र शिष्यका बिचमा अब यो जुन मायाको दर्शन गर्ने मेरो जुन इच्छा हो त्यो इच्छालाई पूर्ति गरिदिनुपर्छ भन्ने जिज्ञासा राखी ल भयो। यो मायाको विषयमा चर्चा परिचर्चा नचलाऊ भाइ, अझ पनि मैले भन्छु। त्यही पनि अब यो गर्मीको समय छ, वैशाख जेठको समय हो, एकपटक गोमती गङ्गा स्नान गर्न जाउँला, हिँडा जाउँ गङ्गा स्नान गर्न जाउँ, मायाको विषयमा फेरि चर्चा परिचर्चा चलाउँदै गरौँला भन्नुभयो श्रीकृष्णले। अनि गोमती गङ्गाजीको नजिकमा पुग्नु। अनि त्यसपछि सुदामा, यो ग्रीष्म ऋतु पनि हो, सूर्यका किरणद्वारा हामी परितापित पनि भएका छौँ। हेर कस्तो सुन्दर जल छ, कति राम्रो जल छ, कलकलाउँदो जल छ। यो जल त जति पियो त्यति पिउँ लाग्छ, तृप्ति त हुँदैन, बडा राम्रो छ। यो तीर्थ पनि हो, गोमती गङ्गा हुन्, यी गङ्गामा स्नान पनि गर्नुपर्छ। तिमी मेरो अत्यन्त प्रिय भक्त भएको भएर यहाँ लिएर आएको छु। ल अब पहिला म स्नान गर्छु अनि त्यसपछि तिमी गएर स्नान गरौला, किन पालै पालो गरेर स्नान गर्नुपर्छ भनेर भगवान श्रीकृष्णले त्यो झोलीमा के थिए धोती सोती सुदामाका हातमा राखिदिएर गएर स्नान गर्नुभयो। स्नान गरेर डुबेर आउनुभयो। अनि त्यसपछि सुदामालाई सङ्केत गर्नुभयो कि सुदामालाई जाऊ तिमी, लौ तिमीलाई झोली मालाहरू के छन् म समाइदिन्छु। ती सबै झोली माला साला के थिए, तानतुन सुदामाका हातमा केही रहेछन्, त्यो भए जतिकै भगवान श्रीकृष्णलाई दिए। श्रीकृष्णले अब त्यो समाइदिनु भयो। उनी गएर डुबुल्की मार्न थाले। गएर डुब्दै थिए, यसो अलिअलि कृष्णलाई पनि हेर्दै थिए। अनि यसो गर्दै थिए, गलादेखि तल मात्र स्नान गर्दै थिए। न पाइँदैन, गङ्गा स्नान गर्ने व्यक्तिले स्नान गरेको फल पाउनु छ भने 3 पटकसम्म पुरै शिरलाई डुबाउनु पर्छ, तब मात्र पाप नाश हुन्छ भाइ, गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ। 3 प्रकारका ताप नाश गर्नको लागि, 3 गुणबाट उत्पन्न भएका यी सारा वृत्ति निवृत्तिको लागि गङ्गा स्नान गर्न गएका व्यक्तिले पुरा शिर डुबाएर 3 पटकसम्म झमझम डुब्नुपर्छ, तब मात्र गङ्गा स्नान गरेको फल मिल्छ, नभए मिल्दैन। भगवान श्रीकृष्णले सङ्केत गर्नुभयो। मलाई यहाँ गङ्गा स्नान गर्न पठाउने, त्यहीँबाट भाग्न त होइन, छुट्टा छुट्टै स्नान गरे। अब शङ्कालु त थिए सुदामा, हेर्दै थिए, न त्यसरी हुँदैन, पुरै डुब भनेर सङ्केत गर्नुभएको थियो। के डुबेका थिए। अब डुब्दा बित्तिकै त उनले त विचित्र देखे, नदी बढेर आएको देखे। ओहो, ठुलो बाढ बगेर आएको देखे। अब बाहिर निक्लिन्छु, किनारमा निक्लिन्छु, बच्छु भन्दा भन्दै त्यही बाढीले बगाएर लिएर गयो। सुदामा बगे, कहाँ नदीमा बगे। ठुलो बाढी आयो अनि बग्दै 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 गए। अब कसरी बच्ने, के गर्ने, हरे यो बाढीमा म बगेँ भनेर अब बगेको अनुभव गर्दै गर्दै किनारा खोज्दै खोज्दै गएका थिए। अलि निकै पर, निकै तल पुगिसकेपछि बल्ल तल्ल ए न के न प्रकारेण अब किनारमा के थिए, केही लहरा थियो होला, कोही बुटासुटा केही भेट्टाएर अनि बाहिर निक्ले। बाहिर निस्किसकेपछि अब पहिलाको त छैन, त्यहाँ त पुरै विस्मृत भयो। म कृष्णका साथमा आएको हुँ, भगवानसँग मैले मायाको दर्शन गर्ने यस्तो जिज्ञासा राखेको थिएँ। अब त्यो मायाको बारेमा जान्नु हुँदैन भनेर भगवान श्रीकृष्णले भन्दै गर्दा भो अब गङ्गा स्नान गर्न जाउँ भनेर भगवान श्रीकृष्णका साथमा गङ्गा किनारामा आएको। अनि त्यो वरिपरिको प्रकृति त केही छैन, त दोस्रो प्रकृति पो भयो त्यहाँ। बाहिर निस्किसकेपछि अब पुरा भिजेका छन्। अब शरीरका कपडाहरू पनि बिचरा के थियो, एउटा कौपिन लगौटी लगाएर गएका थिए। भोक पनि लागिरहेको छ। अब कसले त्राण दिन्छ, कसले कपडा दिन्छन्। सहारा खोज्दै खोज्दै अब कमसेकम माथि गइसकेपछि गाउँ होला, केही सहर होला। अब गाउँमा गइसकेपछि मान्छेहरू भेटेनन्, तिनीसँग केही मागेर खाउँला, मागेर कपडा लगाउँला। कमसेकम अब ती कपडा सपडा लगाएर खाएँ भने त बाँच्न त बाँच्छु भन्ने इच्छाले माथितिर लागेका थिए। ठुलो सहर रहेछ, त्यो सहरमा त धुमधाम भएको छ, बाजा पनि बजाइराखेका। धेरै मान्छेहरूले जय जयकार गरिराखेका। अगाडि एउटा राम्रो हात्ती, त्यो हात्तीलाई एकदम श्रृङ्गार पटार गरेर माला लगाइदिएर धुमधामसित हात्तीले अगाडि खेद्दै खेद्दै लिएर आएका रहेछन्। आर्मी पुलिसहरू पनि थिए भन्छ।
हात्तीका सुरमा एउटा माला पनि थियो, त्यो आफूतिर आउँदै गरेको हात्तीले त्यो माला लगाएर उनलाई लगाइदियो। सुदामालाई माला लगाइदियो। माला लगाइसकेपछि यो के गरेको भनेर छटपटिँदै थिए, सोध्दै थिए। सोध्दै त्यहाँ कहाँ त्यस्ता भद्र व्यक्तिहरू, ती विशिष्ट व्यक्तिहरू नगिचमा आएर भन्न थाले, अब तपाईँ हाम्रा राजा हुनुभयो भनेर भन्छन्। किन राजा भाइ? भनेको यो राष्ट्रका राजाको मृत्यु भएको छ। अर्को राजा वरण व्यक्तिबाट होइन, हात्तीले जसलाई जुन माला लगाइदिन्छ अब त्यही नै राजा हुन्छ र हात्तीद्वारा वरण गरेर राजा बनाउने यहाँको परम्परा छ। त्यही अनुसार राजाको मृत्यु भएको थियो। अब हात्तीले राजा खोज्दै थियो, तपाईलाई भेटायो, तपाईलाई लगाइदियो, अब तपाईँ हाम्रो राजा हुनुभयो भनेर अब त जय जयकार गर्न थाले। अब नयाँ आभूषण, गहनाहरू, कपडाहरू, राजकीय पोषक जे लगाइदिनु पर्थ्यो धुमधामसित लगाइदिए। लगाइदिएपछि हात्तीमाथि चढाएर अब ढल्काउँदै लिएर गए दरबारतिर। कसलाई? सुदामालाई। हुन् सुदामा। दरबारमा राखिसकेपछि राजगद्दीमा बसे, शिरपेच लगाए। अब राजकीय सुख भोग के छ पुरा उपभोग गर्न थाले। अब त्यो पुरा राज्यको सम्पत्ति त उनका हातमा आयो। हुन् सुदामा। सम्पत्ति राजा भने त्यो राज्यको पुरा सम्पत्ति जति उनका हातमा आयो। त्यसपछि कुनै राजाकी छोरी राजकुमारीसँग उनको विवाह पनि भयो। विवाह भइसकेपछि 2 भाइ छोरा जन्मिए अरे। यस्तै प्रकारले अगाडि चल्दै गयो। अनि त्यो राष्ट्रमा यस्तो रोग लाग्यो कि अब धेरै मान्छेहरू मर्न थाले। सायद अहिले आएको यो कोरोना छ नि, कोभिड, यही कोरोना जस्तै आएछ गरे भाइरस यहाँ पनि आएर अब धेरै मान्छेहरू मर्न थाले। मर्दै गर्दा उनकी श्रीमती पनि मरिछन्। जोगाउँछु भन्दा श्रीमती पनि मरे। मरिसकेपछि राजालाई बडा चिन्ता भयो। ओहो, श्रीमतीको अब मृत्यु भयो, के गर्ने कसो गर्ने भने ज्यादै शोक गर्न थाले। अनुकूलकी श्रीमती थिइन्, उनको भावनालाई बुझेर सेवा गर्थिन्। रानीको मृत्यु भइसकेपछि राजा यति चिन्तित भए, यति शोकाकुलित भए कि बोल्न पनि बोल्दैनन्, खान पनि खाँदैनन्, कसैलाई हेर्न पनि हेर्दैनन्। हो, बडा चिन्तित भएर बसिराखेका। यस्तै चिन्ताले ग्रस्त भएको अवस्थामा अब त्यहाँका बुद्धिजीवीहरू, गण्यमान्य व्यक्तिहरू नकिसिममा गए। अनि नमस्कार प्रणाम जे गर्नु पर्थ्यो शिष्टाचार सबै गरे। अनि त्यसपछि भन्न थाल्यो, शोक नगर्नुहोस् राजा ऋषि, शोक गर्नु हुँदैन। अब किन शोक गर्नुहुन्छ? भयो त भयो, अब सिद्धियो, धेरै चिन्ता नगर्नुहोस्। अब यहाँ कसैको मृत्यु हुन्छ यो नगरीमा, यो माया नगरी हो भन्ने सङ्केत त गरेका थियो। यो माया नगरी हो। यो माया नगरीमा यदि कसैकी श्रीमती मर्छन् भने त्यो श्रीमानलाई पनि पत्नी लोकमा पठाइदिने यहाँको परम्परा छ भनेर भन्न थाले। कसैको पति मर्यो भने पत्नीलाई पति लोकमा पठाइदिने। पत्नीको मृत्यु भयो भने त्यहाँको व्यक्तिलाई राजा प्रजा जो कोही हुन् त तिनीहरूलाई पत्नी लोक पठाइदिने यहाँको परम्परा भएकोले तपाईँले चिन्ता नगर्नुहोस्, अब पत्नी लोकमा पठाइदिन्छौँ हामीले। उहीँ गएर तपाईँकी पत्नीसँग, तपाईँको रानीसँग तपाईँको भेटघाट हुन्छ भनिसकेपछि राजाले यसो विचार गरे। भाइ, अब श्रीमती पत्नी लोकमा त गइन्, शरीर यहीँ छोडेर गइन्। अब यही शरीरबाट पत्नी लोकमा जान मिल्ने भए त ठिकै थियो। अब म कसरी हो नि त्यहाँ जाने? मनमा तर्क आयो, सोध्न थाले। अब श्रीमती त मरेर गइन् आफ्नो लोकमा, अब म पत्नी लोकमा जान पर्यो भने कसरी गइन्छ त नि भनेका थिए। अब चिन्ता नगर्नुहोस्, पत्नी लोकमा पठाइने जुन व्यक्तिलाई एउटा रुखमा लगेर झुन्डाइन्छ अनि तलबाट बाण हानिन्छ, भाइ पेस्तोल हानिन्छ, अनि उसलाई मारिन्छ, अनि त्यसपछि पत्नी लोकमा पठाइन्छ भनिसकेपछि राजा त काँप्न थाल्यो। ओहो, ओहो, मर्ने, मेरै मृत्यु। अहिलेसम्म श्रीमतीको नाममा रुँदै थिए, अब आफ्नै नाममा रुँदै, अब आफ्नै रुन थाल्यो भने अरे अब मेरो मृत्यु हुने भयो, मलाई झुन्ड्याएर मार्ने भाइ, मेरो मृत्यु भने अशुभ हुने भयो भनेर अब पत्नीको चिन्ता हरायो, अब आफ्नै चिन्ता आयो। लोक न हो,
संसार हो। सारा दुनियाँ जीवले आफ्नो चिन्ता गरेको हुन्छ, अरूको चिन्ता त त्यसपछि बल्ल हुन्छ। घरमा कोही अभिभावकको मृत्यु भयो बा अभिभावकले छोडेर गयो भने पनि त्यो तिमी गयौ कहाँ गयो, तिम्रो गति के होला भनेर त्यो कसैले पनि चिन्ता गर्दैन। तिमीले मलाई छोडेर गयौ, अब मेरो व्यवस्था कसले मिलाइदेला, कसको सहाराले म बाँच्ने भनेर व्यक्ति रुनी न हो। नवारे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति। बृहदारण्यको उपनिषदमा आउँछ। याज्ञवल्क्यले आफ्नै पत्नीलाई उपदेश गर्ने क्रममा बताउनु भएको छ। यो संसारमा कसैले कसैको दुःखलाई देखेर रुनी होला नि, उही आफ्नै दुःख देखेर रुनी हो। आफ्नै सुखको लागि एकले अर्काको अपेक्षा गरेको हुन्छ। कसैले कसैको लागि चिन्ता प्रस्तुत गरेको हुँदैन। मेरो गतिविधि के हुन्छ भनेर चिन्ता गरेको हुन्छ। लोक यस्तो छ भनेर आफ्नै पत्नीलाई ब्रह्म उपदेश गर्ने बेलामा उपदेश गर्नुभएको छ। त्यस्तै अब आफ्नो लागि चिन्ता गर्न थाले। उनले भन्न थाले, म त अतिथि हुँ बाहिरबाट आएको। कता कता थाले यसो सम्झेन, म त बाहिरबाट आएको अतिथि हुँ, यहाँकालाई सायद त्यो नियम लागू होला। म त बाहिरबाट आएको अतिथि, अतिथिलाई पनि त्यस्तै नियम लागू हुन्छ। यहाँ त जो कोही यो माया नगरी हो, माया नगरीमा प्रवेश गर्यो त त्यो व्यक्ति यहाँको भयो, यहाँको नियमलाई पालन गर्नुपर्छ भनिदिएपछि अब मृत्यु नै आउने भयो। अनि उनले अन्तिम एउटा शर्त राखे, अब मर्नु नै छ भने कमसेकम एकपटक गङ्गा स्नान गर्न दियो। एकपटक गङ्गा स्नान गरौँ, गङ्गा किनारमा बसेर कमसेकम गायत्री जपौँ, हरि भजन गरौँ, परमात्माको स्मरण गरौँ। अनि त्यसपछि तिमीले जे चाहन्छौ र तिमीहरूको नियम जे छ त्यही नियमलाई पालन गरौँला भनेर राजा कतातिर लागे? गङ्गाईतिर लागे। गङ्गाईतिर तिमीलाई एक्लै छोडिदिनु, तिमी फेरि भाग्न सक्छौ, अर्कोतिर जान सक्छौ भनेर कमसेकम 20-30 जना आर्मी पुलिसहरू सशस्त्रधारी ती सबैलाई पठाइदिए भाइ। हतियार धारण गरेका ती आर्मी पुलिसहरूलाई पठाइ पछि पछि लागे। अब उनको मनमा यति ठुलो शोक, यति ठुलो चिन्ता आयो। अनि त्यसपछि जे हो सब गङ्गा स्नान गरौँ भनेर त्यहाँ गएर चुर्लुम्म डुब्न थालेका थिए। डुब्दाखेरि डुबेर अनि यसो बाहिर हेर्दा त मुसु मुसु कृष्ण हाँसिरहनु भएको। हो किनारमा छैन भाइ, भगवान् श्रीकृष्ण हाँसिरहनु भएको। यारे सुदामा, यति धेरै बेर किन लागेको हो? बेर भइसक्यो, तिमी त धेरै समयसम्म स्नान गरिसक्यौ, यति विलम्ब गर्न त हुँदैन थियो। फेरि तिम्रो चेहरा अत्यन्त मलिन छ, रोइरहेका छौ, किन रोएका छौ भनेर सोध्नुभयो। सोधिसकेपछि भयो भगवान् भयो, अब उपरान्त यी माया कसैलाई पनि हजुरले नजोडिदिनु होला, यी मायाको दर्शन कसैलाई नगराइदिनु होला भगवान्, पुग्यो भनेर कृतार्थ भयो अरे। हो त्यही हो माया। अब त्यो हात्तीले लगाइदिएको माला, राजसिंहासनमा बसेको, विवाह गरेको, 2 भाइ छोरा अनि प्रजाहरूले जय जयकार गरेको त्यो सुख उपभोग त के थियो त भन्दा सबै माया न थियो। अरू केही थियो? अरू केही थिएन, पुरै माया थियो। त्यो मायाको स्वरूप के त भन्दाखेरि नभएको देखिनु। असत्य संसार सदैव देखिने, छ सत्य जोसो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन तलाई मालुम छ कि यो कुरा। माया बडा विचित्र छ, नभएको संसार देखिन्छ। हिजो थिएन, आज बीचमा देखिएको छ, भोलि गएर पूर्णतया ध्वस्त भएर परिसमाप्ति भएर जान्छ यस्तो जगत। सबैका अगाडि ओसारो पसारोको रूपमा देखेको छ। आँखा खोल्यो त यही देखिएको, आँखा बन्द गर्यो त फेरि यस्तै सृष्टि मनले परिकल्पना गरेको छ। छ सत्य जोसो कहिल्यै नदेखिने, नप्रतीयत चात्मनि चतुर्थ श्लोक भागवतमा पनि आएको छ। जो भएको वस्तु छ देखिँदैन। आकाशमा ग्रह छ, राहु नाम गरेको ग्रह भएको हो, त्यो देखिँदैन। आकाशमा 2वटा चन्द्रमा छैन, 2वटा चन्द्रमा देखिएका छन्। यो कारण के त? यथा भासो यथा तम,
भएको ग्रह नदेखिनु, नभएका दुईटा चन्द्रमा देखिनु के त दृष्टि दोष। त्यो दृष्टि दोष भनेको के हो त? तद्विद्याद आत्मनो माया भनेर बताउनु। त्यो आत्माको माया हो भाइ। मायाको कारणले भएको छिपेको हुन्छ, नभएको देखिन्छ। हो त्यस्तै यो सारा विश्व ब्रह्माण्ड के त नभएको कसैले देखाइदिएको छैन, मायाले देखाइदिएको छ। यो सृष्टिमा भगवान छ, आत्मा छ, चैतन्य छ। नभए त यो सृष्टि कहाँ देखिने थियो र कुनै न कुनै आधार नभए यत्रो विश्व ब्रह्माण्ड के को आधारमा देखिने? देखिएको सारा विश्व ब्रह्माण्ड अध्यस्त हो भने अधिष्ठानको हो त। जस्तो यो घर के को आधारमा बनेको छ, यो स्वाध्याय सदन के को आधार? पृथ्वीको आधारमा बनेको छ। यस्तै प्रकारले अब यो घर के को आधारमा, पृथ्वीको आधारमा, पृथ्वी के को आधारमा छ, जलको आधारमा, जल के को आधारमा, तेजको आधारमा, तेज के को आधारमा, वायुको आधारमा, वायु के को आधारमा, आकाशको आधारमा, आकाश के को आधारमा, महतत्वको आधारमा, महतत्व के को आधारमा, समष्टि अहङ्कारको आधारमा, त्यो अहङ्कार के को आधारमा, प्रकृतिको आधारमा, प्रकृति के को आधारमा, ब्रह्मको आधारमा। ल खोज्दै जाउँ। यदि आधार खोज्दै खोज्दै जाने हो भने यो सारा टुङ्गो कहाँ गएर लाग्छ? ब्रह्ममा गएर लाग्छ, आत्मामा गएर लाग्छ, भगवानमा गएर लाग्छ। यो केही पनि होइन छैन भनेर यस्तो देख्दा देख्दै अनुभवमा उतर्दा माने उत्रेको विषयवस्तुलाई पनि व्यक्तिहरूले शङ्का गरेका हुन्छन्, खोज्न सोध्न चाहँदैनन्, मूर्ख भएर जुन संसारमा बाँचेका हुन्छन्। बाटामा हिँड्दै गर्दा एउटा टोपी देखियो, लगाउने टोपी बाटामा खसेको देखियो भने देख्ने व्यक्तिले कल्पना गरेको हुन्छ यो टोपी कसको होला भनेर कर्ता सोध्छै सोध्दैन? कर्ता सोधेको हुन्छ। हिँड्दै गर्दा बाटामा एउटा राम्रो लौरो लाठी देखियो भनेदेखि उसले के कल्पना गरेको हुन्छ? आहा यो लाठी कसको होला भनेर देखेको छ। लाठी कल्पना गर्छ के? कर्ताको। हिँड्दै गर्दा कहीँ गाई देखिएला, कसको गाई होला, कसको भैँसी होला, कसको घर होला, कसको टोपी होला, कसको सुरुवाल होला, कसको कुर्ता होला भनेर बिचमा केही देखियो भने देखेको छ कपडो वा दण्ड वा कुनै वस्तु कल्पना गर्छ कर्ताको। भनेपछि यत्रो स्थल जलस्थलले युक्त भएको सारा विश्व ब्रह्माण्ड, परिभ्राटले युक्त भएको ब्रह्माण्ड तथा कर्ताको कल्पना गर्ने कि नगर्ने? कर्ताको कल्पना गर्ने कि नगर्ने? होला नि त कुनै न कुनै कर्ता। बिना कर्ता के यत्रो देखिएको छ? के सर्जित भएको छ? मूर्ख विचार भएका व्यक्तिले विचार गर्दैनन्। ठिक छ, उनीहरू खानाका लागि बाँचेका छन्, खाइरहुन्, उद्दण्ड बनिरहुन्, कति दिन खाने हुन्, कति दिन लगाउने हुन्, कति दिन उनीहरू उद्दण्ड भएर हिँड्ने हुन्, उनीहरू हिँड्दै गरून्। तर विचारशील व्यक्तिले यस्तो विचार गर्नुपर्छ कि अवश्य नै अधिष्ठान नभएसम्म यत्रो यो दृष्ट अदृष्ट सारा पदार्थहरू अध्यस्त हुन सक्दैन, देखिन सक्दैन। अवश्य नै छ, कुनै त्यस्तो तत्त्व छ, त्यो तत्त्वको आधारमा यो देखिएको छ भन्ने कुरा परिकल्पना गर्नुपर्दछ। त्यसैले यहाँ मायाको चर्चा परिचर्चा चलिरहेको छ। सारा विश्व ब्रह्माण्ड यो देखिराखेको छ। देखिएको संसार नाश हुन्छ, नाश हुने संसार देखिन्छ। अविनाशी जुन तत्त्व छ त्यो अविनाशी तत्त्व देखिँदैन। यो विचित्र उल्टो परिपञ्च। यो यस्तो उल्टो किन भयो भन्दा यो मायाको काम, अरू केही पनि होइन। यथाभास हो, यथार्थमा। यो मायाले नभएको वस्तुलाई देखाइदिनु, भएको वस्तुलाई छिपाइदिनु, ढाकिदिनु, यो कसको काम हो? यो मायाको काम हो। मायामा यतिसम्म खुपी छ, ताकत छ, भएको वस्तुलाई ठक्क च्यादर ओढाइदिएर छोपिदिएर नभए जस्तो बनाइदिनु, नभएको वस्तुलाई पुरा भए जस्तो बनाइदिएर ओसार र पसारो बनाएर राखिदिनु, यो मायाको काम हो। त्यसैले मायामा अझ दुई प्रकारका विशेष प्रकारका शक्ति छन् भनेर बताइएको छ। आवरण शक्ति र विक्षेप शक्ति। मायाले के गर्छे? ब्रह्मको आश्रयमा रहेकी मायाले, जसको आश्रयमा रहेकी छ, आश्रय प्रदाता ब्रह्मलाई आवरण भनेकोले छोपिदिन्छे एक भागले। अर्को भागले फेरि छोपिदिने मात्रै होइन,
जीव जगत खडा गरिदिन्छ। आवरणले के गर्दिनु? छबिदिनु। विक्षेपले के गर्नु? त्यस्तो चैतन्य ब्रह्ममा जीव जगत खडा गरिदिनु। त्यतिसम्म खुपी छ मायाको, जस्तो तस्तो हो। सामान्य कुरा है। शास्त्र पढेका, रटेका, कण्ठस्थ गरेका, 50औं वर्ष सत्सङ्ग गरेका व्यक्तिहरूले पनि त्यो व्यवहार पक्षलाई इदमित्थ गर्न नसकेको हुँदा डिप्रेसनमा आउँछन् अरे। अब बुद्धिलाई गुमाइदिएर बस्छन् अरे। कहाँ गयो तिम्रो वेदान्त? कहाँ गयो तिमीले पढेर रटेको शास्त्र? बुद्धिमा रहेको मेधा शक्तिलाई गुमाएर एउटा सामान्य पामर व्यक्ति, निरीह व्यक्ति जस्तो भएर बस्ने तिमी फेरि? यो यस्तै हुन सक्छ। त्यसैले ज्यादै विचारपूर्वक वेदान्त भन्नु, सुन्नु, गुन्नु, व्यवहारमा उतार्नु। यो सारा विश्व ब्रह्माण्ड मायामय हो भनेर जुन द्वितीय ऋषिले उपदेश गरेका थिए, विष्णुर मायामिदं पश्यन् भनेर जुन भनेका, त्यो एकदमै ठिक हो भन्ने कुरा विचार गर्नुपर्छ भन्ने सङ्केत यहाँ ऋषिले गर्दै गर्दा अन्तरिक्ष तृतीय ऋषिले यहाँ उपदेश गर्नुहुन्छ। येभिर भूतानि भूतात्मा महाभुजरी महाभुज महाभूतैर महाभुज ससर्जोच्चावचान्याद्य सोमात्रात्म प्रसिद्धये। बडा विचित्र छ अब यो श्लोक। श्लोकको अर्थ बडा आशान्तरिक छ। हे महाभुज, लामा हात भएका राजर्षि। यहाँ लामा हात शब्दको अर्थ हुन्छ ब्रह्मलाई पक्रन सक्ने खुपी शक्ति ताकत भएका राजर्षि भन्न खोजेको। यो हातलाई मात्रै सङ्केत गर्छ, एउटा उपलक्षण मात्रै हो। यसको लक्ष्यार्थ के हो? यज्ञ साधनद्वारा सम्पन्न भएका राजर्षि भन्न खोजेको। इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्य परम मन मनसस्तु परा बुद्धिर यो बुद्धे परसस्तु स। शरीरभन्दा इन्द्रियहरू पर छन्, इन्द्रियभन्दा मन पर छ, मनभन्दा बुद्धि पर छ। जुन बुद्धिले जान्दिन्छ, जान्दिने त्यस्तो चैतन्य परब्रह्म परमात्मा पर छ भनेर बतायो। पर शब्दको अर्थ हुन्छ उत्कृष्ट, सर्वोपरि, ऊभन्दा उत्तेजिलो, ऊभन्दा उत्तेजिलो, ऊभन्दा उत्कृष्ट भनेर बताइएको छ। त्यस्तै उत्तम रूपमा रहेको परब्रह्म परमात्मा, सृष्टिभन्दा अत्यन्त श्रेष्ठ रूपले रहेको, महत्त्वपूर्ण भूमिका खेलेर रहेको जुन परब्रह्म परमात्मालाई पक्रनको लागि तिनका साधन पनि त्यस्तै सशक्त हुनुपर्छ, योग्य हुनुपर्छ। साधन फाधन केही पनि छैनन्। अनि त्यसै मैले अब वेदान्त सुन्छु भनेर लाग्यो भने त्यतिले मात्रै तर्न सकिँदैन है, ख्याल गर्नुपर्छ। जति संयमी हुन सक्यो त्यति सुखको अनुभूति हुन्छ। जति छाडा भएर बाँच्न थाल्यो, इन्द्रियहरूलाई विषयतिर छोडिदिएर विषय भोगी बनेर जान थाल्यो, त्यति अशान्तिभित्र फैलिएको हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। महाभुज, हामीले गरेका उपदेशलाई स्वीकार गर्न सक्ने, ग्रहण गर्न सक्ने क्षमता तिमीमा भएको छ, तिमीमा छ भन्ने यो प्रमाणित गर्नको लागि हे महाभुज राजर्षि, अब तिम्रो उत्तर दिन म गइराखेको छु भनेर अन्तरिक्ष ऋषिले उपदेश गर्दै भन्नुहुन्छ। आद्य भनेको आदि स्वरूप परब्रह्म परमात्मा, परब्रह्म परमात्मा जसलाई आदि स्वरूप भनेर भनिन्छ। यो आदि भनेर किन बताइयो नि? कार्य जगतलाई लिएर, सृष्टिलाई लिएर आदि भनेर बताइयो। सृष्टि हुनुभन्दा पहिला को थियो त? आदिमा। भन्दा आदिमा त उही चैतन्य थियो, आत्मा थियो, परमात्मा नै हुनुहुन्थ्यो भनेर यो कार्य जगत सृष्टिलाई लिएर आद्य शब्दको प्रयोग गरेको। आदि पुरुष। यदि कार्य जगतलाई नलिने हो भने आदि शब्द प्रयोग गर्न योग्य छैन? छैन भाइ, मिल्दैन। न आदि हो, न मध्य हो, न अन्त्य हो। आद्य भनेको आदि स्वरूप परब्रह्म परमात्माले, महाभूतै भनेको आकाश वायु तेज जल पृथ्वी यो पञ्चमहाभूतलाई लिएर, भूतात्मा यो सारा भूतको आदि कारण भएको परमात्माले, महाभूतै भनेको पञ्चमहाभूतलाई निमित्त बनाएर अर्थात् यो साधनद्वारा, यही भनेका यिनी उच्च अवच, अवचानी भनेका उच्च कोटिका र एकदमै मध्यम कोटिका, सामान्य कोटिका, यही भनेका यी प्राणीहरू, यी भूतानी भनेका भूतहरूलाई ससर्ज भनेको रचना गर्नुभएको छ। आद्य भनेको परब्रह्म परमात्माले मायालाई साथमा राखेर
अब सृष्टिलाई निर्माण गर्ने सामग्री भनेका आकाश वायु तेज जल पृथ्वी भए। यिनीलाई नै विस्तार गर्दै मायालाई साथमा राखेर उच्च कोटिका देवयोनि र मध्यम कोटिका मनुष्यहरू र कनिष्ठ कोटिका त्यसपछिका जुन असुरहरू, दानवहरू, कीट पतङ्गहरू, जलचर, स्थवलचर, नभचर यी सारालाई ससर्ज भनेको रचना गर्नुभयो भन्ने आयो। ससर्ज रचना गर्नुभयो भन्ने आयो। यो भनिसकेपछि राजाको मनमा अलिकति जिज्ञासा आयो। अवान्तर जिज्ञासा, भित्र आएको जिज्ञासा। त के गर्ने इच्छाले परमात्माले यो पञ्चमहाभूतलाई निमित्त बनाएर मायालाई साथमा राखेर रचना गर्नुभयो त? देवयोनि, मनुष्य योनि, तद इतर योनि, देवलोक, मनुष्यलोक, त्यसदेखि इतर लोक, यी सारा लोक तल्ला तल्ला रचना गरेर त्यो त्यहाँ त्यस्तै प्रकारका जीवहरूलाई रचना गरेर कोलाहल मच्याएर यी सारा जीवहरूको कोलाहल सुन्ने वा तिनीहरूले पाएको जुन दुःखलाई देख्नको लागि ईश्वरले रचना गरेको त होइन। यहाँ त कई कोटिका जुन जीवहरू छन् त्यो ईश्वरले किन रचना गर्न पर्यो? के गर्ने इच्छाले रचना गर्न पर्यो? रचना गरेर सारा जीवहरू दुखी हुन्छन्। ती दुखी जीवहरूको दुःखलाई देखेर त्यो दुःखद्वारा अत्यन्त दुखी भएका जीवहरूलाई देखेर के सुख पाउनको लागि रचना गरेको त होइन। बा तिनलाई रचना गरेर कोही सुखी देखिन्छन् जीवहरू, तिनको सुखमा सुखी बन्नको लागि रचना गरेको त होइन। त के गर्ने उद्देश्यले परब्रह्म परमात्माले मायालाई साथमा राखेर पञ्चमहाभूतद्वारा यी सारा उच्च कोटिका, मध्यम कोटिका, नीच कोटिका, कोही स्तुत्य शरीर, कोही निन्द्य शरीर, यस्ता शरीरलाई रचना गर्न पर्यो ईश्वरले भन्ने यस्तो अवान्तर जिज्ञासा थियो। त्यसमा यो सो मात्रात्म प्रसिद्ध भने महत्त्वपूर्ण पंक्ति छ। ईश्वरको अंश भएको जीव दुई प्रकारको छ अरे, बुभुक्षु जीव र मुमुक्षु जीव। के बुभुक्षु जीव एक, मुमुक्षु जीव अर्को। सुयो अंश, स्व शब्दको अर्थ छ यहाँ सुयो अंशभूतो जीव, आफ्नो अंश रूपमा रहेको जुन जीव छ त्यो जीव दुई प्रकारको छ, एक बुभुक्षु अर्को मुमुक्षु। बुभुक्षु जीव र मुमुक्षु जीवको अर्थ के नि? बुभुक्षु जीव भनेको विषयको उपभोग गर्दा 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 पनि तृप्ति नभएको, अझै खाऊँ, अझै लगाऊँ, अझै हेरौँ, अझै देखौँ, अझै सुनौँ, अझै भोग गरौँ, अझै भोग गरौँ भन्ने यस प्रकारको भावना भएको जीवात्माको नाम हो बुभुक्षु जीव। यसभन्दा पूर्व जन्ममा धेरै कर्म गर्दै गए, खायो, लगायो, देख्यो, हिँड्यो, डुल्यो, कई प्रकारको व्यवहार गर्दा गर्दै पनि अतृप्ति भयो। अतृप्ति हुँदा हुँदै अर्थात् विषयको उपभोग गर्दा गर्दै गर्ने इच्छा बाँकी छँदा छँदै शरीर टुट्यो। टुटिसकेपछि अब फेरि विषयको उपभोग गर्ने भित्र संस्कार वासना छ कि छैन? वासना छ। अब त्यस्तो विषयको उपभोग गर्ने जो वासना छ त्यो वासनालाई साथमा राखेर बसेको जुन जीव छ त्यस्ता जीवको नाम हो बुभुक्षु जीव। त्यो वासनाले लिएर जुन अब जीवात्मा जन्मन ठिक्क परेको छ, अब त्यस्तो जीवलाई विषयको उपभोग गराउनको लागि परमात्माले सृष्टिको रचना गर्नुभयो, बुभुक्षु जीव। बुभुक्षु जीवको लागि कसरी? स्व मात्रा प्रसिद्धये, यति मात्रै अर्थ गर्नुपर्छ यसमा। सो मात्रा प्रसिद्धये, सो मात्रा भनेका के हो? मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख। मात्रा भनेका विषयहरू, विषय उपभोग गराउनको लागि, विषय भोगको लागि परब्रह्म परमात्माले बुभुक्षु जीवको रचना गर्नुभयो। त्यस्तो बुभुक्षु जीवको विषय उपभोग गर्नको लागि, विषय भोग गराउनको लागि रचना गर्नुभयो भने। अर्को मुमुक्षु जीव छ। मुमुक्षु जीव भनेको घर गृहस्थ आश्रमलाई नि परित्याग गर्यो, संसारबाट अब टाढा रहने, परब्रह्म परमात्माका दिव्य रूपको अनुभूति गरेर कृत्य हुनको लागि इच्छा गरिरहेको थियो।
काम्य कर्म जति पूर्णतया समाप्ति गरिसकेको छ, ब्रह्मनिष्ठ अर्थात् ब्रह्ममा अडिन सकेको छैन, त्यस्तो जीव के थियो? मुमुक्षु। जान्ने इच्छा केही बाँकी थियो, निष्ठा त्यो तयार भइसकेको थिएन, ब्रह्मनिष्ठ बनिसकेको थिएन, कर्ममा विश्वास थिएन। अब कर्मद्वारा उत्पन्न हुने स्वर्ग, स्वर्गीय सुख उपभोग गरेर मेरो कल्याण हुन्छ भन्ने भावना पनि त्यसमा जागृति भएको थिएन, पुरा त्यसलाई छोडिसक्यो। तर ब्रह्मस्थिति कायम भयो कि भएन? ब्रह्मस्थिति कायम भएन। त्यस्ता व्यक्तिलाई भगवद् गीतामा भगवान श्रीकृष्णले के भन्नुभयो? शुचीनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते। त्यस्ता व्यक्तिलाई भन्छन् योग भ्रष्ट। योग भ्रष्ट भनेको बिल्कुलै पतित गए सडेको केही कामै नलाग्ने भ्रष्टलाई भन्न खोजेको होइन नि। परमात्माको स्थितिलाई कायम गर्न नसकेको जुन व्यक्ति छ हो त्यस्ता व्यक्तिलाई योग भ्रष्ट भनेको हो कि। त्यहाँ कुत्सित अर्थमा गरेको होइन यो त ब्राह्मी जुन स्थिति हो स्थितिलाई कायम गर्न नसकेको, अझै जान्न केही बाँकी थियो, त्यस्ता व्यक्तिलाई अब उच्च कोटिमा कुलमा जन्माइदिएर अब ज्ञान प्रदान गर्नको लागि स्व आत्म प्रसिद्धयलाई यहाँ अब यो अर्थ गर्दाखेरि त्यस्ता मुमुक्षु जीवको लागि के को लागि? मुमुक्षु जीवहरूको लागि आत्म प्रसिद्धय मोक्षको लागि यो सृष्टिको रचना गर्नुभयो। बुभुक्षु जुन जीव छ भोग गर्दा गर्दै अब त्यो वासना बाँकी रहेको अतृप्त जो जीवहरू छन् त्यस्ता जीवहरूको भोगाय भोग गराउनको लागि परब्रह्म परमात्माले मायालाई साथमा राखेर सृष्टिका सामग्री भनेको महाभूतै भनेका आकाश वायु तेज जल पृथ्वीद्वारा उच्च कोटि अब कोही कसैको जुन संस्कार होला देवता भएर बस्ने, देवलोकमा गएर विषयको उपभोग गर्ने, कुनै जीवको वासना होला अब मर्त्यलोकमा मनुष्यको शरीर वा मनुष्य शरीरदेखि इतर शरीरहरू मनुष्यलोकमा छन्, त त्यो शरीरमा पठाइदिएर विषयको उपभोग गर्नको लागि त्यसदेखि नीच कुलमा वा नीच लोकमा जुन उत्पन्न गराइदिएर जन्माइदिएर विषयको उपभोग गर्नको लागि यसरी परब्रह्म परमात्माले यो सृष्टिको रचना गर्नुभएको छ। सो प्रयोजनको लागि होइन, यिनै पर जीवात्माहरूको उपकारको लागि अब बुभुक्षु जीवलाई विषय उपभोग गराउनको लागि मुमुक्षु जीवलाई मोक्ष प्रदान गर्नको लागि परब्रह्म परमात्माले यो सृष्टिको रचना गर्नुभएको छ भन्ने भाव यो श्लोकमा आएको छ। स्वमात्रा प्रसिद्धये बुभुक्षु जीवको लागि, स्व आत्मा प्रसिद्धये मुमुक्षु जीवको लागि यसरी यो जगतको रचना गर्नुभएको छ। नजानेर नदोरेर जीवले दुःख पाउन् अनि त्यसपछि म हाँसु नाचु भन्ने यस भावनाले परमात्माले रचना गर्नुभएको होइन भन्ने शङ्काको समाधान गरिदिनु भयो। यसरी अब यी जीवहरू रचना गरिसकेपछि एवं सृष्टानि भूतानि प्रविष्टः पञ्चधातुभिः एकधा दशधात्मान विभजञ्जुषते गुणान्। अब जीवका कुरा आयो, बुभुक्षु जीव र मुमुक्षु जीव। विशेष गरेर अब मुमुक्षु जीवको लागि त वेद वेदान्त शास्त्रहरू छँदैछन्। मुमुक्षु जीवलाई परब्रह्म परमात्माले अब गुरु उपलब्ध गराइदिनुहुन्छ, योग्य आचार्य श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सङ्गत गराइदिनुहुन्छ। वैराग्य रूपी हार मणि पहिराएर पठाइदिनुहुन्छ। भक्ति रूपी ठुलो राम्रो सुन्दर च्यादर ओढाएर पठाइदिनुहुन्छ। ब्रह्मनिष्ठ महापुरुषहरूको सङ्गत गराइदिनुहुन्छ र त्यस्ता महापुरुषबाट उसले प्रज्ञानम ब्रह्म, अयमात्मा ब्रह्म, तत्त्वम असि को उपदेश गराइदिनुहुन्छ। धेरै साधन गर्नुपर्ने आवश्यकता छैन मुमुक्षु जीवलाई। अब धेरै पहिला गरेको छ, थोरै मात्रै बाँकी थियो। तिमीभित्र रहेको जुन आत्मा छ जान्ने होला, त प्रज्ञा होला हो आत्मा, जान्ने होला आत्मा हो भनेर प्रज्ञानम ब्रह्म। अयम आत्मा, अयम शब्दद्वारा प्रतिपादन गरिएको जुन जीव छ यो त आत्मा हो नि, ब्रह्म हो नि, चैतन्य नै हो नि, यो त अल्पज्ञ होइन नि, यो त व्यापक आत्मा हो भनेर उपदेश गराइदिनुहुन्छ। अनि अन्त्यमा गएर तत्त्वम असि, त्वम भनेको तिमी, तत् भनेको परब्रह्म परमात्मा चैतन्य, असि भनेको त्यस्ता हो है।
आकाश वायु तेज जल पृथ्वीको एउटा घडा, एउटा घैँटो, एउटा बोरोमा रहेर म ब्राह्मण, म क्षत्रिय, म वैश्य, म शूद्र, म स्त्री, म पुरुष, म उच्च, म नीच, म राम्रो, म नराम्रो, म शुद्ध, म अशुद्ध, म पवित्र, म अपवित्र, म धनी, म गरिब, म सर्वमान्य भनेर यसरी यहाँहरू वकालत गर्नको लागि होइन है। तत्त्वम असि। त्वम भनेको तिमी, तिमी जीव। तद भनेको शुद्ध चैतन्य, लक्ष्यार्थ, वाच्यार्थ होइन। तत् शब्दको जुन लक्ष्यार्थ छ, शुद्ध चैतन्य, शुद्ध बुद्ध मुक्त हो, तिमी त्यस्ता हो। तिमी हिजो थियौ, आज छौ र भोलि रहिरहन्छौ। तिम्रो बाध कदापि हुँदैन। तिम्रा झुन्डिएको, तिमीमा टाँसिएको आकाश वायु तेज जल पृथ्वी ज्ञानेन्द्रिय कर्मेन्द्रिय यी छन्, यी सबै बाध हुन्छन्। यी सबै निराकरण गर्न सकिन्छ, यी रहँदैनन्, तिमी रहिरहन्छौ। तिमी त यस्ता चैतन्य हो नि बाबु, जस्ता तस्ता होइनौ नि भनेर ब्रह्मज्ञानी आचार्य गुरुले उपदेश गर्नुहुन्छ तत्त्वमसीको। अनि त्यो शिष्यका आँखा पुरा खुलेका हुन्छन्, किनकि पूर्वजन्ममा धेरै कर्म समाप्ति गरेको छ, एउटा निष्ठा मात्र न बाँकी थियो, ब्राह्मी स्थिति मात्र बाँकी थियो। अब गुरुले तत्त्वमसीको उपदेश गर्नुभयो, अनि शिष्यका आँखा पुरा खुले। अनि त्यसपछि अहम ब्रह्म अस्मि ये भनेको, अहम भनेको म जीव, जीव त रहेनछु नि। त्यस्तो त्यो अल्पज्ञ धर्मलाई स्वीकार गरेर बस्ने होला त होइन, रहेछु नै। अपरिशोधित त्वम शब्दद्वारा युक्त भएको म त होइन, रहेछु नि। अपरिशोधित, म त परिशोधित लक्ष्यार्थ रहेछु नि। मेरो लक्ष्य त के रहेछ? शुद्ध बुद्ध मुक्त रहेछ, ब्रह्म रहेछ, चैतन्य रहेछ, व्यापक रहेछ। शरीर नोक्सान भएर मेरो नोक्सान हुँदो रहेनछ। इन्द्रियहरू विकलित भएर ममा विकलता आउँदो रहेनछ। सारा सृष्टिमा विभिन्न प्रकारका यी विघ्नहरू उपस्थित हुँदा मेरो ममा विघ्नता आउँदो रहेनछन्। म त यस्तो रहेछ, हेर म कति ठुलो सम्पत्तिले युक्त भएको छु, सम्पत्तिवान रहेछु भन्ने कुरा उसले जान्दछ। अहम ब्रह्म अस्मि, म त चैतन्य रहेछु भनेर आफ्नो स्वरूपको यथार्थ अनुभूति गर्छ। ऊ कृतकृत्य भएर जान्छ भने अब जुन बुभुक्षु जीव छ, बुभुक्षु जीवलाई गाईको शरीर दिएर हो कि भैँसीको शरीर दिएर हो कि कर्मभिर भ्राम्यमाणैछ देव त्रियङ निर्योनिषु, कर्मको प्रभावले देव योनिमा पठाइदिएर हो कि मनुष्यको शरीर रूपी एउटा खोल भिराएर पठाइदिएर अनि विषयको उपभोग गराइदिने हो कि त्यसको कर्म अनुसार गाई भैँसी गोरु गधा स्याल कुत्ता लामखुट्टे जुको दिशा पिसाबको कीटाणु बनाएर अनि त्यसलाई विषयको उपभोग गराइदिने हो कि परमात्माले त्यस्तै त्यस्तै विषयहरूको संयोग गराइदिएर उसलाई भोग गराइदिन्छ। मायालाई साथमा राखेर परभरमा परमात्माले यति ठुलो काम गर्नुहुन्छ। सामान्य जुन सङ्केत गर्नुहुन्छ, अरू धेरै काम जति मायाले गर्छ, यो सङ्केत गर्दै अब त्यो बुभुक्षु जीवलाई भोग गराउनको लागि पञ्चधातुविही एवं भनेको यस्ता प्रकारले पञ्चधातुविही भनेका पञ्चधातु पञ्चमहाभूतद्वारा भूतानि सृष्टानि रचना गरिएका जुन भूतहरू छन्, सृष्टानि भूतानि सर्जित जो भूतहरू छन्, त्यसभित्र परमात्मा नै प्रवेश गर्नुहुन्छ। पापी जीवका शरीरमा पनि परमात्मा प्रविष्ट नहुने हो भने त्यो पापीले जुन त्यो पाप गरेको अनुभव पनि फेरि कसले गर्दैन? त्यहाँ पनि त शक्ति प्रदान त गर्न पर्यो नि। राम्रा नराम्राको सबैको साक्षी परमात्मा हो। अज्ञानको साक्षी पनि त परमात्मा हो। तिमीले जान्यौ कि जानेनौ भनेर कसैले प्रश्न गर्छ, मैले त जान्दिनँ भने त नजान्नेलाई त जानेको रहेछ नि। यो त मैले जान्दछु भन्यो, जान्नेलाई पनि जान्ने उही भयो। यो त मैले त बुझ्दिनँ, नबुझ्नेलाई पनि त बुझ्ने हुँदो रहेछ। नजान्नेलाई पनि जान्ने, जान्नेलाई पनि जान्ने, त्यसैको नाम ज्ञान स्वरूप हो। यसरी परब्रह्म परमात्मा भूतद्वारा सर्जित यी सारा शरीरमा प्रवेश गर्नुहुन्छ अरे। एकधा अन्तःकरणको रूपले, मनको रूपले, बुद्धिको रूपले, दशधा भनेको ज्ञानेन्द्रिय र कर्मेन्द्रियको रूपले भित्र प्रवेश गरेर आत्मा न भनेको आफूलाई तीनमा पनि विभाजन गरेर शक्तिशाली बनाइदिएर परमात्माले
नै कृपा नगर्ने हो भने आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिउराले तितो र मिठो थाहा पाउने, छालाले स्पर्शास्पर्शको ज्ञान गर्ने, हातले लिने दिने काम गर्ने, पाउले गोडाले यत्रो शरीरलाई बोकेर हिँड्दिने, दिशा पिसाब गर्न पर्यो भने यी सारा इन्द्रियको विषयमा गति प्रदान गर्ने को छ भन्दा ईश्वर नै छ। ईश्वर नै इन्द्रियको रूपमा भित्र प्रवेश गरेर जीवात्मालाई भोग गर्नको लागि सामग्री एकदम तयार गरिदिएको हुन्छ अरे। अब यो सृष्टि के ज्ञानीलाई मात्र हेरेर तयार गरिएको र अज्ञानीलाई पनि त्यो अज्ञान उपभोग गराउनको लागि तयार गरिएको छ। जस्तो तस्तो सृष्टि होइन भाइ। एक रूपले अन्तःकरणको रूपले, दशधा भनेको 10 इन्द्रियको रूपले, आत्मना भनेको आफूलाई विभाजन भनेको विभाजन गरेर, जुसते जोसयति, गुणान जोसयति भनेको विषयको उपभोग गराइदिन्छ। जोसयति विषयको उपभोग गराउनको लागि शक्ति प्रदान गरेको हुन्छ। यसरी परमात्माले अब यो जीवात्मा बुभुक्षी जीवको लागि यो सारा पद्धति तयार गरिदिनुहुन्छ। अब त्यति मात्र हो। अब के गर्छ त जीवले यसपछि भन्दा अब यसपछि बडा विचित्र छ। के गर्छ जीवले? कुन कुन इन्द्रियलाई लिएर कसरी कसरी विषयको उपभोग गर्दै गर्छ, अनि मायाद्वारा कसरी मोहित भएको हुन्छ, शुभ अशुभ कर्ममा कसरी प्रवृत्त हुन्छ भन्ने सन्दर्भलाई लिएर आफ्नो प्रस्तुति बाँकी नै राख्नु भएको छ अन्तरिक्ष ऋषिले। अब यो प्रस्तुति उहाँको उच्च कोटिको छ। अब यो प्रस्तुतिलाई भोलिको स्वाध्यायमा हामीले अगाडि बढाइनै छ। नित्य निरन्तर रूपमा प्रवाह गतिमा यो स्वाध्याय अगाडि बढिराखेको छ। सुन्नुहोला। दिउँसोको अब बिहानको त चलिराखेको छ। हरिओम तत्सत, हरिओम तत्सत,